तर्फबाट गरिरहेका छौँ, शब्द उच्चारण भइरहेको छ, तर त्यसको भावमा पनि ध्यान पुग्यो भने मात्रै भजन सार्थक हुन्छ। अब सार्थक त एक प्रकारले सामान्य रूपमा सार्थकै भइरहेकै हुन्छ। कसरी हुन्छ भन्दा मनोरञ्जनको रूपमा त सार्थक नै भइरहेको हुन्छ, तर मनोभञ्जनको रूपमा सार्थक भइरहेको हुँदैन। मनोरञ्जन र मनोभञ्जनमा अलि फरक छ, ध्यान दिनु होला। मनोरञ्जन त हामी भौतिक वस्तुका विभिन्न उपकरणहरू कुनै पनि वस्तुलाई स्वीकार गरेर मनाउन सक्दछौँ, मनोरञ्जन लिन सक्दछौँ। तर भजन र सत्सङ्गले केवल मनोरञ्जन मात्रै भएर पुग्दैन। भजन र सत्सङ्गबाट के हुनुपर्छ? मनोभञ्जन। भञ्जन भनेको के हो? संस्कृत शब्द हो। भञ्जन भनेको तोडिनु, भाँचिनु, टुक्रिनु। केबाट टुक्रिनु? मनलाई टुक्र्याउनु पर्दछ। केबाट भनेको तुच्छ विषयबाट। यो केवल संसारको भोगविलासमा रमिरहेको जो मन छ, यो केवल विषय इन्द्रियमा आसक्त भएको जो मन छ, योबाट मन टुक्रिनु पनि पर्दछ। यो विषय बन्धनको जो सुख छ, यो जो लौकिक जगतको मात्रै सुख छ, यसबाट मात्रै मनोरञ्जन भयो भने, मन यसमा मात्रै रमायो भने फेरि अन्तिम गति चाहिँ सुध्रिन सक्दैन। त्यसकारणले यदि जीवनको अन्तिम क्षणलाई पनि बदल्नु छ, यदि जीवनको अन्तिम क्षणलाई पनि सार्थक बनाउनु छ भने मनोरञ्जनले मात्रै पुग्दैन, मनोभञ्जन हुनुपर्छ तुच्छ वस्तुबाट। तुच्छ वस्तु भनेको राम्रोसँग निहालेर विचार गऱ्यौँ भने, राम्रोसँग एकान्तमा बसेर चिन्तन गऱ्यौँ भने वास्तवमा यो संसारको जति सुख छ त्यो सुख क्षणभङ्गुर हो, त्यो सुख क्षणिक हो। यो संसारको सुख केही क्षणको लागि हो, केही क्षणमा नै परिवर्तन हुन्छ, बदलिन्छ, रहिरहँदैन। सदा सर्वदा यसले सुख दिन सक्दैन। जुन वस्तुले सदा सर्वदा सुख दिन सक्दछ त्यसमा मन रम्नको लागि सुख दिन नसक्ने वस्तुबाट मन चाहिँ तोडिनु पर्दछ, मन हट्नु पर्दछ, मन अलग हुनु पर्दछ, त्यसबाट उपरत हुनु पर्दछ, त्यसबाट विराग हुनु पर्दछ। विरागलाई नै वैराग भनिन्छ। यसको अर्थमा वैराग भन्नुको अर्थमै घरद्वारका व्यवहार केही पनि नगर्नु, अरू रमाइलो खुसीको कुनै पनि व्यवहार नगर्नु पनि भनिएको छैन, भन्न खोजिएको हुँदैन। तर सत र असतलाई केलाउन जानेनौँ भने हामीले गरेको सत्सङ्ग, भजन, ध्यान, कीर्तनको वास्तवमा परिणाम भने हात लाग्न सक्दैन। त्यस कारणले सत र असत छुट्याउनु पर्दछ। सत के हो, असत के हो? यस कारणले संसारलाई पनि ईश्वरको दृष्टिले हेर्न सकियो भने त संसार पनि सतमा परिणत हुन सक्ला। तर संसारलाई संसारकै दृष्टिले मात्रै हेऱ्यौँ भने संसार सत हुन सक्दैन, असत नै हुन्छ। याद राख्नु, संसार यस कारणले असत छ किनकि यो क्षणभङ्गुर छ। संसारको यो जो वस्तु छ यसले हामीलाई थाहै सुख दिन सक्दैन। यो हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, दोहोऱ्याउनु पर्ने जरुरी त छैन, तथापि प्रसङ्गवश विचार गरिरहेकै छौँ हामीले। अघि भर्खरै खाएको चिया पाउरोटीले अहिलेसम्म त सुख देला, तर अब 1 घन्टापछि सुख दिइरहन्छ भन्नु त। अघि भर्खरको चिया पाउरोटी है, अब 1 घन्टापछि फेरि भोक लाग्यो, के खाउँ बनाइदिइहाल्छ, सुख दिन सक्दैन। अनि अहिले भर्खरै खुब रमाइलो गरेको फेरि घर पुग्दासम्म यो रमाइलो रहिरहन्छ, रहिरहँदैन। अब यसलाई केमा परिणत गर्न सक्यौँ भने भन्दा यो जो चिन्तन छ यसलाई ईश्वरको स्वरूपमा परिणत गर्न सक्यौँ भने चाहिँ केही क्षण अझै रहिरहन्छ। त्यस कारणले संसार वास्तवमा क्षणभङ्गुर हो, त्यस कारणले असत हो, सत्य होइन। सत्य के हो भन्दा कहिले परिवर्तन नहुने, कहिले ननासिने, सदा सर्वदा रहिरहने त्यस्तो ईश्वर नै सत हो। त्यस कारणले हामी यहाँ हुँदा पनि छ, लामाटार हुँदा पनि छ, पल्लो गाउँ जाँदा पनि छ, ओल्लो गाउँ जाँदा पनि छ। त्यो जो सर्वत्र छ, सर्वव्यापक छ, त्यो चाहिँ सत छ। अब यहाँको सुख लामाटारमा नहोला, लामाटारको सुख यहाँ नहोला,
त्यस कारणले जगत चाहिँ के छ? क्षणभङ्गुर छ, परिवर्तनशील छ, होइन? आज लगाएको लुगा भोलि लगाउन मन नलाग्ला, भोलि लगाएको लुगा पर्सि लगाउन मन नलाग्ला। त्यस कारणले अब के यो पनि वास्तविक सुख हो त? होइन। यसरी केलायौँ भने, यसरी विचार विमर्श गऱ्यौँ भने संसारका प्रत्येक पदार्थहरू क्षणभङ्गुर हुन्। यो के को लागि भन्दा हाम्रो आवश्यकता पूरा गर्नको लागि मात्र यसलाई प्रयोग गर्ने हो। त्यस कारणले यो कुरा केलाउन सकेनौँ भने जीवन फेरि यही तुच्छ वस्तुमा अल्झिरहेको हुन्छ, यसैमा हाम्रो मन मस्तिष्क आकर्षित भइरहेको हुन्छ। त्यो आकर्षणले गर्दा नै हाम्रो फेरि पुनर्जन्म हुन्छ। पुनर्जन्म हुनु भनेको फेरि यस्तै प्रकारका दुःखहरूलाई आफैले कमाउनु हो। अब राम्रोसँग चिन्तन गर्दा जन्मेदेखि आजसम्म दुःख धेरै भयो होला कि जीवनमा सुख धेरै भयो होला? गर्नु भएको छ? गणना गरेर हेर्नु है त एकचोटि। जीवनमा दुःख धेरै भयो होला कि सुख धेरै भयो होला? कसैलाई त सुख पनि धेरै भयो होला, सुख नै धेरै भयो जस्तो लाग्ला। तर परिणाममा हेऱ्यौँ भने जन्मेदेखि आजसम्म र भोलिसम्म, पर्सिसम्म, मृत्यु पर्यन्त त्यो दिनसम्म पनि गन्ती गर्दै जाने हो भने अब त भोलिदेखि त म सुखी हुन्छु भनेर पनि चिन्तन गर्ने हो भने सुखभन्दा धेरै दुःख नै हाम्रो हिसाब किताबमा रिजल्टमा आइपुग्दछ। भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको। त यस अर्थमा जहाँ दुःख नै दुःख मिल्दछ, जुन जगतको परिणाम वास्तवमा दुःखदायी नै हुन्छ, फेरि त्यही जगतलाई नै प्राप्त गरिरहँ भन्ने तृष्णा, इच्छा, वासना हाम्रो मनमा विचारमा रहिरह्यो भने हाम्रो रिजल्टमा हामीले के खोजेको हुन्छ? भन्नुहोस् न। परिणाम चाहिँ हामीले के खोजिरहेका रहेछौँ? दुःख, होइन? के खोजेका हुन्छौँ? नानीले भने जस्तो लाग्यो। परिणाममा फेरि हामीले दुःख नै खोजिरहेका हुन्छौँ। किनकि यसरी विचार गरेर हेर्दा त वास्तवमा जीवनमा अब भन्नु होला, होइन, के दुःख छ र सुखै छ? पैसा पनि छ, धन सम्पत्ति पनि छ, घर पनि छ, भने जस्तो श्रीमान पनि हुनुहुन्छ, भने जस्तै श्रीमती पनि हुनुहुन्छ, छोराछोरी पनि छन्, सबै छन्, सुखै त छ जीवन। यस्तै भएर जन्मिरहन पाए त ठिकै होला नि भन्नुहुन्छ कोही कतिपयले भन्नुहुन्छ। तर पनि अझै सूक्ष्म विचार गर्दा के हाम्रो शरीरमा रोग चाहिँ लागेको छ कि छैन? रोग लागेको हुन्छ कि हुँदैन? त रोगले गर्दा पनि मानिस जतिसुकै वस्तुहरूले सम्पन्न भए तापनि, इष्टमित्र कुल कुटुम्ब धन सम्पत्तिले सम्पन्न भए पनि शारीरिक रोग, मानसिक रोग अनि अरू हामीसँग डर पनि भागेको हुँदैन। जतिसुकै धन सम्पत्ति, ऐश्वर्य आदि जे भए पनि कतिलाई त बिचारा राति सुतेपछि झस्किरहने रोग छ कि छैन? कतिलाई राम्रोसँग निद्रा नलाग्ने रोग छ, कसैलाई सपना देख्दैमा ओछ्यान उफ्रिने गरी कराएको रोग छ कि छैन? यस प्रकारले विचार गर्ने हो भने अरूलाई भन्न नमिल्ने कति मानसिक समस्या छ भन्नु हुँदैन नि? भन्नु भएको छैन कसैलाई? ल हेर्नुहोस् है, सबैको विचारमा भित्रभित्र लुकाउनु भएको कुरा कति छ। ती सबैले गर्दा आफै दुखी हुनुहुन्छ, मनमा पीडा छ, सबै कुरा छ। तर छोराले आफूले भने जस्तो गर्दैन, छोरीले पनि आफू भने जस्तो मान्दिनन्, श्रीमानले पनि आफूले भनेकै जस्तो मान्नुहुन्न, श्रीमतीले पनि भनेको जस्तो मान्दिनन्, होइन? सोचे जस्तो कहाँ पुगेको छ र? अझै सम्पत्ति भएर पनि सन्तुष्टि कहाँ भएको छ र? एकपटक अमेरिकाको धनी व्यक्तिलाई मृत्यु हुने क्षणमा सोधिएको थियो, तपाईँ त सबैभन्दा धनी हुनुभयो, तपाईँलाई त इच्छा पुरा भयो होला नि, अब प्राण छुट्दैछ भनेर सोधेको। कहाँ हुने, योभन्दा डबल कमाउने इच्छा थियो, अब मर्नुपर्ने भयो भनेछन्। त्यस्तै हामी पनि कदापि सन्तुष्ट छैनौँ। यदि ईश्वरको महिमा बुझेनौँ, यदि सत र असतलाई केलाएर सतपट्टि हामी लाग्न सकेनौँ, सत वस्तुलाई जीवनमा स्वीकार गर्न सकेनौँ भने असत वस्तुले कहिले पनि सुख दिन सक्दैन। भए पनि सुख छैन, नभए पनि सुख छैन। भएर के हुन्छ, जोसँग जे छ त्यो फेरि धेरै भइरहेको हुन्छ, जोसँग छैन त्यसलाई अभाव भइरहेको हुन्छ। त्यस कारणले हुँदा पनि सुख छैन, नहुँदा पनि सुख छैन यो जगत।
त्यस कारणले परिणाम हो यो दुःखदायी नै हो, परिणाम हो असत नै हो। त यस अर्थमा हामीले गरेको भजन कीर्तनबाट सार के बुझ्नुपर्छ भन्दा यस्तो भजनको उद्देश्य हुनुपर्छ मन भञ्जन होस् भन्ने। भन्न खोजिएको यति मात्रै हो। मन भञ्जन होस् भनेको जो तुच्छ वस्तु छ त्यसमा भइरहेको जो झुटो आकर्षण छ त्यो मेटियोस् हे प्रभु, त्यही प्रार्थना हुनुपर्दछ। भजनको वास्तविक लक्ष्य त्यही हो। जुन कुरा असत छ, जुन कुरा गलत छ, जुन कुरा खराब छ, जुन कुरा नश्वर छ त्यसमा मात्रै भएको मनको एट्र्याक्सन भन्छौँ नि अङ्ग्रेजीमा, आकर्षण, त्यो आकर्षण भने छुटोस् प्रभु, त्यो आकर्षण हजुरमा बनोस्। बस भगवानमा त्यो आकर्षण हुनुपर्दछ। हाम्रो मनको आकर्षण कहाँ हुनुपर्दछ? परमात्मामा, सद्वस्तुमा। अब त्यस्तो भगवानलाई देखेको आकर्षण हुने भन्नु होला, होइन? संसारलाई त देखेका छौँ। बजारमा गयो कपडा त देखिन्छ राम्रो राम्रो, त्यसमा आकर्षण हुन्छ। बजारमा गयो राम्रो राम्रो होटेलमा गयो बनेको परिकार देख्दाखेरि के हुन्छ? मुखमा बास्ना पनि आउँछ, नाकमा स्वादको अनुभव गर्न खोज्छ जिब्रोले, रस पनि बग्न थाल्छ जिब्रोमा। परिणाम संसारको वस्तुलाई त देखिएको छ, त्यस कारणले छिटै प्रभावित हुन्छ। परमात्मालाई देख्न सकेका छैनौँ, त्यस कारणले परमात्माप्रतिको आकर्षण कम हुन्छ। तर त्यो परमात्मालाई कसरी देख्ने? त्यही परमात्मालाई एकपटक देख्न पाएको भए त मानिसमा के हुन्थ्यो? स्वतः आकर्षण पनि हुन्थ्यो। त यस्तो जो वास्तविक बहुमूल्य रत्न हुन्छ, बहुमूल्य चिज हुन्छ, त्यसलाई झटपटी देख्न पनि त सकिँदैन। हामीले हिरा देखेका छौँ, सबैले हिरा देख्नुभएको छ। यो संसारकै वस्तु त हो नि। अनि त्यसलाई चाहिँ सबैले नदेखेको, तर बजारमा गयो भने आलु र टमाटर चाहिँ सबैले देखेको छौँ कि छैनौँ? किन त भन्दा त्योभन्दा विशेष सुनको पसल पनि बजारमा सब्जी पसलभन्दा कम मात्रामै देख्न पाइन्छ भने हिराको पसल त त्योभन्दा दुर्लभ छ। दुर्लभ हुनु स्वाभाविक हो। अब त्यस्तै गरी परमात्मा त त्यो हिराभन्दा पनि महाहिरा हो। त्यस कारणले संसारमा परमात्माको दर्शन दुर्लभ हुनु स्वाभाविकै हुनुपर्दछ। भक्तवत्सल भगवानको जय। यदि भगवानलाई पनि हामी साधारण रूपमा सबै वस्तुको जस्तै गरी देख्न थालेको अवस्था रह्यो भने फेरि भगवानको झन् महिमा अझै कम पनि हुन सक्छ। त्यस कारणले भगवानले आफूलाई यति सहज कलिकालमा बनाउनु भएन कि कलिकालमा हाम्रो आहार शुद्ध छैन, कलिकालमा हाम्रो व्यवहार शुद्ध छैन, त्यस कारणले चिन्तन हाम्रो ठिक छैन। त यस्तो अवस्थामा भगवानलाई देखेर पनि के गर्दछौँ? त्यो आहार विहार चित्त शुद्ध नभएकोले भगवानलाई देखे पनि भगवान हो भनेर स्वीकार गर्न सक्दैन। त्यस कारणले भगवानलाई प्राप्त गर्नुपर्छ भन्ने ज्ञान जब सद्शास्त्रबाट सद्गुरुबाट प्राप्त हुन्छ अनि यो प्यास लागेको व्यक्तिले मात्रै भगवानको दर्शन पाउँदछ। त्यस कारणले महत्त्व बुझेको मानिस नै त्यो ठाउँमा पुग्दछ। आज हजुरहरूले पनि महत्त्व बुझ्नु भएर यहाँ पहिलो सुरुवात नै हाम्रो भजन मण्डलीको हुन त अब यहाँ कतिपय बुवाहरू दोहोरिएर तेरिएर चौथो पटक पनि आइसक्नु भएको छ। अब त्यहाँ दुई प्रकारको समूह छ है हजुरहरू। यहाँ हाम्रो यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ बुझाउन खोजेको। अघि भन्दा फेरि होइन लामाटारबाट त धेरै पटक आउनुभयो, तर पहिलो तीर्थयात्रा भन्नुभयो नि भन्दा यहाँ नबुझ्नु भएको होला। त्यस कारणले एउटा चाहिँ निवृत्त राष्ट्र सेवक समिति भनेर रिटायर भनौँ अङ्ग्रेजीमा भन्दा, उहाँहरूको एउटा समिति जस्तै समूह छ। उहाँहरूले चाहिँ लगभग तीर्थयात्रा सुरु गर्नुभएको नि 3 वर्ष जति भइसक्यो होइन। यसरी विभिन्न 64 ज्योतिर्लिङ्गको यात्रा गर्ने क्रममा एक चाहिँ वृद्ध निवृत्त कर्मचारीहरूको समितिको हिसाबले त यहाँ पहिला पनि आइसक्नु भयो 2-4 पटक। तर अहिले अर्को एउटा श्री राम मन्दिर भजन समूह भनेर पनि फेरि समिति बनाउनु भएको छ। यसमा चाहिँ अब यी बाल बच्चा युवा सबैलाई एक प्रकारको उत्साह उमङ्ग आएको छ र यसमा हाम्रो अध्यक्ष नै उहाँ विनोद पाठकज्यू हुनुहुन्छ। उहाँले निकै सबैलाई चित्त बुझाउँदै समेट्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै उहाँले नै भन्नुभयो यो सुरु कसरी भएको भन्दा पहिले यसरी भजन समूह भनेर चाहिँ बनेको थिएन। त मलाई त यतिकै लाग्यो हाम्रो उहाँ सत्संस्कार जागरणको वार्षिक कार्यक्रम कोटेश्वरमा हुँदा उहाँहरूलाई पनि आउनु है भनेका थियौँ, आउनुभयो। अनि ल राम मन्दिरमा पनि भजन गाइरहनुहुन्छ, त्यसैले राम मन्दिर भजन समूहले अब भजन सुनाउनुहुन्छ भनेपछि नै उहाँहरूलाई प्रेरणा मिल्यो। किनकि भजन समूह भनेर छुट्टै एउटा नाम त दिएका थिएनौँ।
अब आजदेखि भजन समूह भन्ने नाम नै एक प्रकारको रह्यो, त्यस हुनाले भजन समूह नै भनेर गठन गर्ने भन्ने यो प्रेरणा मिल्यो र उहाँहरूले यसरी भजन समूह भनेर गठन गर्ने क्रममा पनि यति सबै समेटिनु भएको छ र आज चाहिँ यो भजन समूह, राम मन्दिर भजन समूह भनेर गठन गरिएको समूहको चाहिँ पहिलो तीर्थयात्रा